चाहिँ यो क्रान्ति पुरा गर्ने भन्ने लक्ष्य हामीले बनायौँ। त्यो आधारमा हामीबाट डाक्टर बाबुरामको विचार नेतृत्व प्रचण्डको भन्न थाल्यो है। त्यो कुरा पनि सही होइन, तर बाहिर विभिन्न ढङ्गले प्रचारमा आए पनि तर त्यो कुरा मूल रूपमा चाहिँ हाम्रो अध्यक्ष कमरेडकै नेतृत्वमा हामीले जे विचार बनायौँ र त्यसकै आधारमा हामी संविधान सभा हुँदै अहिले चाहिँ संविधान पनि बनायौँ र हामी आज जहाँ छौँ तपाईँले भने जस्तै विभिन्न दलहरूसँग चाहिँ संसदीय राजनीतिमा जानुपर्ने भएको हुनाले विभिन्न दलहरूसँग समावेश हुनुपर्ने, सहभागी भएर सहमति गरेर जानुपर्ने ठाउँमा त छौँ। हामी एक्लै गर्नलाई धेरै गाह्रो छ, तर हामीले हाम्रो मुद्दाहरूलाई चाहिँ राष्ट्रिय राजनीतिमा जुन ढङ्गले संलग्न भएका छन् त्यो पुरा गर्ने गरी हाम्रो अहिले पार्टी लागिरहेको छ। धन्यवाद। दर्शकबिन, हामी नेकपा माओवादी केन्द्रको जुन बन्द सत्र तयारी भइरहेको छ यसका दृश्यहरू देखाइरहेका छौँ। नेता कार्यकर्ताहरू आउने क्रम जारी छ। भित्र छिट्टै नै कार्यक्रम प्रारम्भ हुनेछ। यतिखेर नमस्कार, स्वागत छ लाइभमा। के लाइभ नगर्नु न अहिले, के लाइभ गर्ने अहिले नगर्नु न लाइभ यहाँ। हजुर, कसरी तयारी अगाडि बढिरहेको छ? तयारी हुँदैछ। अब दस्तावेज विधानहरू प्रस्तुत हुन्छ। बन्द सत्र आजदेखि सुरु हुन्छ र हामी आज दिनभरि बन्द सत्रको ग्रुप विभाजन गर्छौँ र ग्रुपको तर्फबाट भएको छलफलहरू प्रस्तुत गर्छन्। त्यसपछि निष्कर्ष गरेर पहिला प्रतिवेदन र विधान पारित गर्छौँ अनि त्यसपछि केन्द्रीय समिति हामीले निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। भनेको बन्द सत्र कति लामो जान्छ? हामी 5 दिन, हिजोदेखि सुरु भएर 5 दिन भनेका छौँ। अब 4 दिन जान्छ। अब 4 दिनसम्म चाहिँ बन्द सत्र नै जान्छ। अनि जस्तो तपाईँहरूले प्रधानमन्त्रीले पनि तपाईँहरूलाई ठुलो क्रेडिट दिनुभयो हिजो तपाईँहरूकै कार्यक्रममा आएर होइन। प्रचण्ड त फुरुङ्ग नै देखिनुहुन्थ्यो र त्यो दावेदार पनि हुनुहुन्थ्यो होला त्यसका लागि। त ती परिवर्तनका मुद्दाहरू, रूपान्तरणका मुद्दाहरू होइन, सङ्घीयता, गणतन्त्र, यी कुराहरू छोटो नै हुन्छ। तपाईँ भित्र प्रवेश गर्नुपर्ने होला हलमा होइन। यसलाई संस्थागत गर्नका निमित्त तपाईँहरू त्यो सामर्थ्यमा चाहिँ हुनुहुन्न। त्यो सामर्थ्य हासिल गर्नलाई सामर्थ्यमा छैन। संख्यात्मक हिसाबले संसदीय अङ्कगणितमा त छौँ र त हामी सरकारमा छौँ, सबै प्रदेश सरकारमा छौँ। मुख्यमन्त्रीहरू हुनुहुन्छ, गणितमा नभए हुन्थ्यो? कसैको ओत लाग्नुपर्ने त्यो होइन, त बिल्कुल होइन। हामी आन्दोलन साख दिएर कसैले प्रशंसा गरेको कुरालाई हामी सम्मान गर्छौँ, तर फेरि पनि हामी पछिल्ला परिवर्तनमा सबभन्दा बढी लडेको, भिडेको, दुःख कष्ट गरेको पार्टी भनेको माओवादी पार्टी हो। त्यसकारणले यो इतिहासको साँचो कुरा हिजो भन्नुभयो। त्यसकारणले यहाँले भने जस्तै प्रचण्ड फुरुङ्ग हुने भन्दा पनि साँचो कुरा, सही कुरा, वास्तविक कुरा प्रधानमन्त्रीजीले गरेको हुँदाखेरि प्रचण्ड खुसी भन्नुभएको, हामीले पनि साँचो कुरा भन्नुभएकोमा आभार प्रकट गऱ्यौँ। नेतृत्व चयन कसरी हुन्छ? नेतृत्व चयन हाम्रो जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप स्वच्छ प्रतिस्पर्धाद्वारा नेतृत्व चयन हुन्छ। प्रचण्डको त विकल्प देखिएन। त्यसपछि प्रचण्डको विकल्प अहिले छैन, विकल्प खोज्नु पनि हुँदैन। अहिले हामी प्रचण्डको विकल्प होइन, प्रचण्ड वरिपरि प्रचण्डको नेतृत्वमा पार्टी पुनर्निर्माण गर्ने प्रक्रियामा छौँ। त्यसकारणले अरू पदाधिकारी पनि हामी निकै महत्त्वपूर्ण प्रकारले सहजतापूर्वक छलफल गरेर टुङ्गो लगाउँछौँ। मूल सिद्धान्तमा केही परिवर्तनको सङ्केतहरू? हामी समाजवादी क्रान्तिमा जाने भनेका छौँ, समाजवादी प्रक्रिया प्रणालीमा प्रवेश गर्ने भनेका छौँ। त्यसकारणले मूल सिद्धान्त नै त्यही हुन्छ। शान्ति प्रक्रियामा आएपछिको चाहिँ नै गम्भीर आत्मसमीक्षा भनिएको छ, त्यसमा के त्यही गम्भीर आत्मसमीक्षा भनेकै त्यही हो। हाम्रो शैली, विचार, आचार, हाम्रो तरिकाहरू कतिपय पुगेनन्, त्यसको गम्भीर समीक्षा गर्दै जनताको बिचमा जाने भनेका छौँ। त्यो नै हाम्रो आन्तरिक समीक्षा हुनेछ। धन्यवाद। बिचमा बस्ने जनतासँगै जाने भन्नुभएको छ, त्यो होला र तपाईँ त बिर्सिसक्नु भएको छ। तपाईँहरू कहाँ बिर्सिएका छौँ जनता? हस्, धन्यवाद। यहाँ प्रज्ञा प्रतिष्ठान कमलादीबाट यहाँलाई हामी नेकपा माओवादी केन्द्रको जुन बन्द सत्रको तयारी चलिरहेको छ त्यसको विषयमा यहाँलाई हामी प्रत्यक्ष रूपमा यहाँबाट जानकारी गराइरहेका छौँ। हामी निरन्तर लाइभमा छौँ र विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो 6वटा बुँदाहरू प्रस्तुत गर्नुभएको छ संक्षेपमा, र त्यसमा एउटा भनेको शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि, नेकपा माओवादी शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि यसले जे जस्ता त्रुटिहरू गरेको छ यो पार्टीले, सैद्धान्तिक रूपले, व्यवहारिक रूपले, वैचारिक रूपले जे जस्ता कमी कमजोरीहरू भएका छन् तिनीहरूको गम्भीर समीक्षा हुने जानकारी गराएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको, अहिलेको वर्गीय चरित्रको, वर्ग सम्बन्धको, वर्ग सङ्घर्षको, यी कुराहरूको पनि गम्भीर व्याख्या हुने उहाँले
जानकारी गराउनु भएको छ। त्यस्तै पर्यावरणको मुद्दा महत्त्वपूर्ण रूपमा उहाँले उठाउनु भएको छ। पुँजीवादी देशहरूले जसरी पुँजीवादी उत्पादन प्रणाली ले गर्दाखेरि समृद्ध देशहरू झन्झन समृद्ध हुँदै जाने र गरिब देशहरू झन्झन गरिब हुँदै जाने र यसले डिपेन्डेन्सी एउटा परनिर्भरता निर्माण गर्ने जस्ता विषयहरूको जुन आर्थिक राजनैतिक विचारहरू हो यसको पनि गम्भीर समीक्षा गर्ने भनेर उहाँले जानकारी गराउनु भएको छ। यतिखेर नेता कार्यकर्ताहरू आउने क्रम जारी छ। दर्शकबिन यतिखेर कमलादीमा सहभागी हुनका निमित्त नमस्कार। तपाईँहरूलाई शुभकामना, बधाई पनि। छोटो समयमा मिठो तरिकाले कार्यक्रम गर्नुभयो। अब आगामी कार्यक्रम पनि यसै गरी सुन्दर होस् त्यसको लागि शुभकामना। थोरै प्रतिक्रिया त अब खुल्ला ठाउँमा खुल्ला रूपले हजुर शुभकामना दिइसकेका छु। हजुर ल भन्नुहोस्। अनि कसरी अगाडि बढ्छ अब तयारी के कस्तो हो? आज हाम्रो राजनैतिक प्रतिवेदन प्रस्तुत हुन्छ, अध्यक्ष कमरेडले प्रस्तुत गर्नुहुन्छ। त्यो राजनैतिक प्रतिवेदनमा छलफल गर्नका लागि ग्रुप विभाजन हुन्छ। ग्रुपहरूले व्यापक रूपमा आज र भोलि छलफल गरेर अनि ग्रुप लिडर चुन्नुहुन्छ। ग्रुप लिडर चुनिसकेपछि त्यसबाट आएको निष्कर्ष यहाँ हलमा सुनाइन्छ। सबै ग्रुपले निष्कर्ष सुनाइसकेपछि त्यसमा उठेका प्रश्न, त्यसमा गर्नुपर्ने संशोधन, त्यसमा हटाउनुपर्ने थप्नुपर्ने लगायतका विषयहरू हलले यहाँ आइसकेपछि त्यसको जवाब अध्यक्ष कमरेडले दिनुहुन्छ। त्यसलाई संशोधन गर्ने, परिमार्जित गर्ने, थप्ने कुराहरू प्रस्ताव पारित हुन्छ। अनि राजनीतिक प्रस्ताव पारित भइसकेपछि त्यसपछि केन्द्रीय कमिटीको निर्वाचन हुन्छ। एउटा सङ्केतको रूपमा उहाँले भन्नुभएको छ, जुन नेताहरू तपाईँ त जनताको माझमै हुनुहुन्छ, तपाईँको मयूर नाच फेमस पनि छ र अब हाम्रा चाहिने मतदाताहरूसँग आम सर्वसाधारणसँग सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, घुलमिल हुने जे होस् त्यो कुराहरू जुन निकै पर छुटिसकेका छ, जनताबाट नेताहरूको एउटा सम्बन्ध विच्छेद जस्तो, टाढिएको जस्तो जुन भएको छ, त्यो पुनः हासिल गर्न सक्नु होला तपाईँहरूले? तपाईँका नेताहरू त अब त सुविधा भोगी भइसक्नु भएको छ। होइन, यो के हो भने पक्कै पनि राजधानीको बसाइ, यहाँको वातावरणले हामीलाई सुविधा भोगी बनाएको कुरा साँचो हो, त्यो लुकाउने कुरा छैन। तर हामी यस्तो सुविधा भोगी होइनौँ जुन सुविधा हामी छोड्न सक्दैनौँ। हामी फेरि यी सबै सुविधा छोडेर जनताको बिचमा हामी जान सक्छौँ। पार्टीको नीति विचार योजना बन्यो भने कोही पनि यो पार्टीको कुनै पनि सदस्य, कुनै पनि उच्च पदको मान्छे जनताको बिचमा जान सक्छ। त्यसलाई अध्यक्ष कमरेडले गम्भीरतापूर्वक विषयहरूलाई राख्नुभएको छ। हामी छलफल गर्दैछौँ। त्यो सङ्कल्प यहाँ साझा सङ्कल्प हुन्छ, साझा प्रतिबद्धता हुन्छ। त्यसलाई माओवादीले फेरि कार्यान्वयन गर्छ। नेतृत्व चयनको विषयमा थोरै भन्नुहोस् न। मूल नेतृत्वमा त कुनै बदलाव हुने देखिएन। तपाईँहरूले नै तपाईँ छाड्न पाउनुहुन्न, मूल बाटोमै बिच बाटोमै चाहिने आन्दोलन छाड्न पाइन्न भनेर मूल कार्यक्रममै आवाजहरू उठे। तर त्यसपछिका नेतृत्वहरू चयनको प्रक्रिया कस्तो हुन्छ? होइन, त्यसपछिको पहिला त हामी केन्द्रीय कमिटी चुन्छौँ हलबाट। केन्द्रीय कमिटीको निर्वाचन भइसकेपछि केन्द्रीय कमिटीले पदाधिकारीहरू चुन्ने हो र त्यसमा समझदारी, सहमति, पार्टी एकता, अहिलेको आवश्यकता सबैलाई हेरेर कार्यकर्ताको मनोभावना, जनताको मनोभावना सहित चयन हुन्छ। अध्यक्षपछिको दोस्रो कार्यकारी पदमा तपाईँको मजबुत दावेदारी छ? होइन, अध्यक्षपछिको दोस्रो पद भनेको उपाध्यक्ष हो। उपाध्यक्ष सहित हो। मेरो दाबी भन्दा पनि आम कार्यकर्ताले जे जिम्मा दिनुहुन्छ, लिडरसिपले जे जिम्मा हुन्छ त्यही जिम्मा लिने हो। मेरो त्यस्तो विशेष दाबी भन्ने छैन। तयारी त महासचिवको छ? होइन, तयारी भने मैले व्यक्तिगत रूपमा मेरो इच्छा गरेर हुँदैन। यो पार्टीमा व्यक्तिगत इच्छाले हुने होइन। यहाँ हामी अहिले जनवादको प्रक्रियामा छौँ। आम कार्यकर्ताले के भन्छ, आम कार्यकर्ताले तैँले यो जिम्मा ले भन्दा मैले लिने, तैँले नले भन्दा नलिने हो। मैले भनेर तोकेर हुँदैन। यो आम कार्यकर्ताको जिम्माको कुरा हो। तर प्रचण्डको जिम्माको कुरो हो भन्ने गरिन्छ नि? होइन, यो सम्मेलन हो। सम्मेलन गर्दाखेरि प्रतिनिधिहरूको जिम्मामा हुन्छ। अध्यक्ष प्रचण्डको त स्वतः जिम्मा हुने भइहाल्यो। उहाँको सङ्केत के छ? अहिलेसम्म तपाईँ
होइन उहाँको सङ्केत भन्ने त्यस्तो होइन। उहाँले त अहिले प्रतिनिधिहरूलाई नै त्यो अधिकार दिनुभएको छ, प्रतिनिधिहरूले त्यसलाई चुन्छ। हस्, धन्यवाद। धन्यवाद। हस्, जनार्दन शर्मा हुनुहुन्थ्यो अर्थमन्त्री र नेता कार्यकर्ताहरू यहाँ आउने क्रम जारी छ। दर्शकबिन, बन्द सत्र अब प्रारम्भ हुँदैछ। यहाँ यो स्वयंसेवकहरू हुनुहुन्छ, स्वयंसेवकहरू र हामी यहाँहरूलाई निरन्तर टेलिभिजन मार्फत यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँको बाहिरका दृश्यहरू देखाइरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको हलमा यो बन्द सत्रमा एक किसिमको सैद्धान्तिक बहस र नेतृत्व चयनको बहसमा सामेल हुनका निमित्त नेता कार्यकर्ताहरू आउने जारी छ र बाक्लिँदैछ भन्नुपर्छ। नेता कार्यकर्ताहरूको उपस्थिति बिस्तारै घाम चर्किँदै गइरहेको छ र नेता कार्यकर्ताहरूको उपस्थिति पनि बढ्दै गइरहेको छ। हामी यहाँहरूलाई नेकपा माओवादी केन्द्रले एक हिसाबले राष्ट्रिय सम्मेलन गर्ने भनेर गरेको जुन तयारी थियो अपरझट यसले महाधिवेशनमा रूपान्तरण गर्ने भनेर भनेको छ र नेताहरूले तर्क यो पेश गरिरहेका छन् कि हामीले वडा तहदेखि पालिका तहदेखि प्रदेशदेखि यहाँ सङ्घसम्म आइसक्दा महाधिवेशनका सम्पूर्ण प्रक्रियाहरू पार गरिसकेका थियौँ र राष्ट्रिय सम्मेलनभन्दा पनि यसलाई अलिकति माथि उठाएर राष्ट्रिय महाधिवेशन भन्नु उपयुक्त हुन्छ भन्ने लागेर हामीले यसलाई महाधिवेशन भनेका हौँ भनेर नेताहरूले हामीलाई बताइरहेका छन्। हिमाल शर्मा हुनुहुन्छ। हिमालजी नमस्कार, स्वागत छ प्राइम लाइभमा। यहाँ धन्यवाद। कसरी अगाडि बढ्छ अब माओवादी? आज अध्यक्ष कमरेड प्रचण्डले प्रतिवेदन पेश गर्नुहुन्छ, राजनीतिक प्रतिवेदन। त्यो प्रतिवेदन ग्रुपहरू बनाएर हामी छलफल गर्ने कार्यक्रम छ। अब त्यो आजको सेड्युल भनेको त्यही हो। अब भनेको मैले यो महाधिवेशन पश्चातको माओवादीको एउटा चित्र दिनुहोस् न। यो जुन चाहिँ बरालिँदै गयो, कता कता अलमलमा गयो, कतै एमाले हुन खोज्यो कि कतै कङ्ग्रेस हुन खोज्यो कि माओवादी कहाँ गयो, कहाँ हरायो, कहाँ बिलायो भन्ने जुन थियो नि, यो माओवादी अब आकार ग्रहण गर्छ कि गर्दैन सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा, हरेक हिसाब? पक्कै पनि तपाईँले भने जस्तै मान्छेहरूले त्यो प्रश्न गरेका थिए, त्यही प्रश्न गर्नुभयो, तपाईँको लागि धन्यवाद छ। र अब माओवादीले नयाँ विचार स्थापित गर्दै हाम्रै विचारमा हामी अगाडि बढ्छौँ र विचारको नयाँ ढङ्गले संश्लेषण गर्ने भन्ने चाहिँ कुराका छ। त्यो हुँदाखेरि अब माओवादीलाई अब संसदीय अरू पार्टी जस्तो भयो कि भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने छैन। होइन, हाम्रो विशिष्ट पहिचानसहितको हुन्छ हाम्रो। हामीले किनभने हामीले गणतन्त्र स्थापना गरिसकेपछि र संस्थागत गरिसकेपछि माओवादीले चाहिँ फेरि आफ्नो कार्यदिशामा चाहिँ अप गर्नु पर्थ्यो। अप गर्न नसक्दाखेरि हामी अलमलिएका थियौँ। अब कार्यदिशालाई हामी अप गर्छौँ र समाजवादी क्रान्तिको निम्ति बाटो अगाडि जान्छौँ। अब मुलुकमा दुईटा धार हुन्छ, एउटा दलाल पुँजीवादीलाई पक्षपोषण गर्ने धार, एउटा चाहिँ समाजवादलाई चाहिँ पक्षपोषण गर्ने धार हुन्छ। कुन कित्तामा को बाँडिने जनता भन्ने चाहिँ कुराको अब निष्कर्ष निकाल्नु पर्दछ। फेरि एकपटक ध्रुवीकरण हुन्छ? होइन, अवश्य पनि हुन्छ नि। विचारमा पुँजीवाद रोज्ने कि समाजवाद रोज्ने भन्ने कुरा हुँदैन होला र। हुन्छ। अध्यक्ष प्रचण्डको हिजोको अभिव्यक्ति हेर्दा त उहाँ एमालेसँग पनि हाम्रो ठिक्कको सम्बन्ध हुन्छ, राम्रो हुन्छ, सुमधुर हुन्छ, पार्टी एकतासम्म हुन सक्छ, कङ्ग्रेससँगको यो गठबन्धन यसै गरी जान्छ, परसम्म जाओस् भन्ने हाम्रो चाहना छ भन्दाखेरि तपाईँले जुन दलाल पुँजीवादी भन्दै हुनुहुन्छ उहाँहरूलाई नै भन्नुभयो र दलाल पुँजीवादीहरूकै भाषमा भाषिँदै तपाईँहरू यहाँसम्म आइपुग्नुभयो शान्ति प्रक्रिया पश्चात भनेपछि त्यो कसरी प्रकारको चाहिँ नि हाम्रो चाहिँ नि नीति हुन्छ, त्यसले चाहिँ नि आम जनतालाई पनि गोलबन्द गर्छ र अरू पार्टीहरूलाई पनि सोच्न बाध्य पार्छ भन्ने हो। समाजवादी यात्रामा अगाडि जानको निम्ति हाम्रो सहयात्रा कसरी हुन्छ भन्दाखेरि अब संविधानमै उल्लेख भएको समाजवाद उन्मुख भन्ने हामीले लेखेका छौँ। त्यो यात्रामा चाहिँ हामी सहकार्य गरेर अगाडि जानुपर्छ। त्यसको विशिष्ट एउटा चाहिँ नि नीति लोकतान्त्रिक समाजवाद हो नि, वैज्ञानिक समाजवाद हो। हामी सामाजिक न्यायसहितको समाजवाद हो हाम्रो फेरि, होइन। सामाजिक न्यायसहित समृद्धि हासिल गर्दै समाजवादमा पुग्ने माओवादीको लक्ष्य छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो महाधिवेशनमा लिएको विचारले सबै राजनीतिक दलहरूलाई पनि ध्रुवीकृत गर्नको, समाजवादी बाटोमा जानको निम्ति त्यसले पनि सपोर्ट गर्ला भन्ने हिसाबले अध्यक्षले हिजो चाहिँ बोल्नुभएको छ। हामीले कसैलाई पनि अहिले तितो हामीले कहीँ पनि बाण प्रहार गरेका छैनौँ। हामी चाहिँ के भन्छ भने पहिला हामी को हौँ भन्ने चाहिँ कुराको हामीले चाहिँ नि पहिचान गर्छौँ। त्यसलाई हामीले कस्तो कार्यदिशा लिन्छौँ, हामीले कस्तो विचार लिन्छौँ भन्ने चाहिँ कुराको निष्कर्ष हामीले निकाल्छौँ र अन्य दलहरूलाई पनि आत्मसमीक्षा गर्नुहोस् भन्ने हिसाबले अनुरोध गरेको कुरा हो।
तपाईहरूले जुन स्थापित गरेका पछिल्ला परिवर्तनका रूपान्तरणका सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता लगायतका जुन मुद्दाहरू हुन् अरूको पनि यसमा सहयोग रह्यो साथ सहयोग सबै थोक तर मुख्य चेतनाको ठुलो परिमाणमा चाहिने विस्तार गर्ने काम तपाईँहरूको आन्दोलनले गर्यो भन्ने गरिन्छ गाउँ गाउँसम्म ठाउँ ठाउँसम्म त ती मुद्दाहरूलाई ती एजेन्डाहरूलाई संस्थागत गर्ने हैसियत संसदीय अङ्कगणितका हिसाबले तपाईँहरूको छैन हो त्यो हैसियत पुनः आर्जन गर्न चाहिँ तपाईँहरूले अब के गर्नुहुन्छ एकदम हामी नीति माओवादीको भयो नेतृत्व चाहिँ नि अरूको भयो क्या त्यो अन्तर्गतको कारण लाग्छ होला है यो प्रश्न सोध्दा होइन नीति चाहिँ नि माओवादीको नेतृत्व चाहिँ नि अरूको भएको कारणले गर्दा समस्या परेको हो अब जनताको बिचमा पनि हामीले के हो भने जसका एजेन्डा हुन् जसको नीति हो उसैलाई नेतृत्व प्रदान गर्नुपर्दछ भन्ने लिएर हामी जान्छौँ हामी संसदीय राजनीतिमा पनि हामी कमजोर हुनुपर्छ भन्ने हामीलाई लाग्दैन हुन्छौँ जस्तो पनि लाग्दैन किनभने एजेन्डा हाम्रा हुन् हामी कसैको एजेन्डामा हामी घुसेका छैनौँ त्यो भएको कारणले गर्दाखेरि जनताले यो परिवर्तनको नेता भनेको माओवादी नै हो यो सुध्रेर आउँछ भने माओवादीलाई एकचोटि हेर्नुपर्छ भन्ने कुरा जनताको आम जनमानसमा छ र हुन्छ भन्ने लाग्छ मलाई धन्यवाद हिमालजी समय दिनुभयो थ्याङ्क यू भेरी मच दर्शकबिन नेकपा माओवादी केन्द्रको बन्द सत्रको जुन तयारी भइरहेको छ राष्ट्रिय सभागृह होइन नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी त्यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूलाई बन्द सत्र मा छ नेता कार्यकर्ताहरूको उपस्थिति अब बाक्लिँदै गइरहेको छ प्रज्ञा प्रतिष्ठानको यो परिसरमा र भित्र हलमा पनि अब खचाखच भरिँदैछ र विशेष गरेर नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी हो जुन नेकपा मसालबाट यसको उत्पत्ति भयो विभिन्न क्रममा बाबुराम भट्टराई राम कार्की नारायण काजी श्रेष्ठ लगायतका नेताहरू यहाँ आउने र नारायण काजी श्रेष्ठ त आएर फेरि 52 सालको जुन सशस्त्र जनविद्रोह गर्ने रणनीति लियो माओवादी तत्कालीन माओवादीले एकता केन्द्रबाट माओवादी बनेको जुन पार्टी थियो त्यो बेलाको सो पार्टीले जुन रणनीति लियो सशस्त्र आन्दोलन गर्ने त्यो तत्काल सशस्त्र आन्दोलन आवश्यक छैन भनेर नारायण काजी फेरि फिर्ता भएका थिए मसालमा र यसरी अगाडि बढेको पार्टी आज बाबुरामको ब्रेनले चलेको र बाबुरामको नीति र प्रचण्डको नेतृत्वमा चलेको पार्टी भनेर भन्ने गरिन्थ्यो आज ती बाबुराम यो पार्टीसँग छैनन् वैद्य जसलाई प्रचण्डले आफ्ना गुरु ठान्दथे राजनैतिक गुरु ती वैद्य पनि छैनन् हिजो मात्रै सिपी गजुरेल गौरव यहाँ आएर माओवादी केन्द्र र आफ्नो पार्टीको बीचमा अझै पनि एकता हुन सक्छ एकीकरण हुन सक्छ तर त्यसका लागि केही शर्तहरू छन् भनेर भन्नुभएको थियो र गौरवको नाम पहिला प्रचण्ड थियो र प्रचण्डलाई त्यो नाम मन परेर नाम मागेका थिए जुन नामले अहिले पनि परिचित छन् पुष्पकमल दाहाल प्रचण्ड र ती गौरव अहिले माओवादीमा छैनन् यस्ता थुप्रै अनुहारहरू छन् जो छुटेर गएका छन् रामबहादुर थापा बादल अहिले एमालेमा छन् टोपबहादुर रायमाझी अहिले एमालेमा छन् र यस्ता थुप्रै नेताहरू अहिले अलग थलग भएछन् र एउटा समूह लिएर प्रचण्ड अहिले नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेका छन् र प्रचण्ड निरन्तर 34 वर्षदेखि मूल नेतृत्वमा छन् पछिल्लो समय माओवादी केन्द्रभित्र पनि पुस्तान्तरणको मुद्दा चलिरहेको छ तर अहिलेसम्म पनि प्रचण्डको विकल्पबारे भने कुनै पनि नेताले सोचेका छैनन् अथवा भनौँ त्यो आँट कसैले गरेका छैनन् तर महासचिवमा भने यसपटक रोचक भिडन्त हुने देखिएको छ अहिलेसम्म झन्डै करिब आधा दर्जन जति यसका दावेदारीहरू छन् भर्खरै मात्र हामीले अर्थमन्त्री जनार्दन शर्मासँग कुरा गऱ्यौँ जनार्दन शर्माको वर्षमान पुन अनन्तको हरिबोल गजुरेलको पम्फा भुषाल लगायत नेताहरूको यसमा दावेदारी रहेको छ त्यसैले नेकपा माओवादी केन्द्रमा महासचिवमा अब कस्तो भिडन्त होला भनेर सबैले चासोका साथ हेरिरहेका छन् र यो माओवादी केन्द्रको शान्ति प्रक्रियामा प्रवेश गरेपछि जुन मूल मुद्दाहरू र माओवादी नेताहरूले नै यो कुरा स्वीकार गर्छन् मूल बाटोबाट विचलित भयो मूल मुद्दाहरू छाडेर गयो भन्ने जुन
आरोप खेप्दै आएको छ। अब त्यसलाई, त्यो विचारलाई, त्यो सिद्धान्तलाई र त्यो कतै छुटेको सङ्गठनलाई, पार्टीमा लामो समय ठुलो योगदान रहेका पार्टी कार्यकर्ताहरूको पङ्क्तिलाई यो पार्टीले कसरी समेट्छ त्यो कुरो पनि चासोका साथ हेरिनेछ।